नमस्ते सबै जनालाई तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा म डाक्टर आकाश राउत अहिले चाहिँ मैले इन्डिया स्टोरीमा एकदमै राम्रो एउटा सेन्टेन्स सुनेको थिएँ मान्छे देशबाट गइरहेका छैनन् के मान्छेले देश छाड्न खोजिरहेको छ के हामी नेपालमा त्यस्तै अहिले डाक्टरहरुले पनि नेपाल छोड्ने बिगबिगी आएको छ हामीले हेटौडाकै घटना हेर्न सक्छौ डाक्टरलाई मजाले पिटिएको छ के मजाले नै भन्नु यहाँको मान्छेहरू पनि मैले कुरा सुन्थेँ ए त्यो डक्टरलाई त कति मजाले पिट्यो त्यो जालसाजी डक्टर कतिले भन्दै थियो पैसा खाने डक्टर कसैले त्यो घटना बारेमा बुझेका छैनन् सबैले आआफ्नै बारेले विवेचना गरिदिए र डक्टरले मार खाएकोमा मैले एकदम खुसी हेरेँ हाम्रो इमर्जेन्सीमा मेरो हिजो राति ड्युटी थियो त्यहाँ मैले सुनेको यस्तै डक्टरलाई पिट्यो भने बल्ल राम्रो हुन्छ कि सुनेर एकदम मर्मोहित पनि भयो कि म यहाँ सर्भिस प्रोभाइड गरिरहेको छु जुन मान्छेलाई मैले सबै कुरा प्रोभाइड गर्दैछु अस्पतालमा ट्रिटमेन्ट गर्दैछु त्यहाँको पेसेन्ट पार्टले कुरा गर्दै थियो यस्तै भयो भने डक्टरहरू बल्ल ठिक हुन्छ हेल्थ सिस्टम यो वर्डले मलाई सायद यति डिमोटिभेट गर्यो म हिजो नाइट ड्युटीमा अलिकति सुत्न पाएन त्यसपछि पनि अहिले पनि ड्युटीबाटै अलिकति आएको बिचमा जानु परेको थियो यतिसम्म हामी ड्युटी गर्छौँ त्यही पनि मान्छेले डक्टरलाई पिट्छन् क्या र मजाले पनि त्यसको बदलालाई सेलिब्रेट पनि गर्छन् क्या मान्छेलाई सायद थाहा छैन यो लेभलको स्ट्रगल कुनै पनि डक्टरहरूलाई पढ्नको लागि जुन हामी सानैदेखि जुन पढ्छौँ टेन्सनमा प्लस टू पढ्छौँ छ वर्षको एमबिबिएस कोर्समा लाग्छ अति गाह्रो कोर्स हुन्छ त्यसपछि फेरि मरि मरि एक साल काम गर कसैको बोन्डिङ छ दुई साल काम गर तलब पनि यति थोरै हुन्छ त्यसपछि फेरि नाम निकालेर एमडी पढ त्यसपछि काम गर त्यसपछि फेरि नाम निकालेर डिएम पढ बुढेसकाल पढाइमै जान्छ जनताको सेवामै जान्छ र तलब यति नै हो आज तलब पनि रिभिल गरिदिउँ म मेडिकल अधिकृत आठौँ त है त मेरो तलब भनेको ट्याक्स काटेर आउने भनेको 48,249 रुपियाँ हो नाइट ड्युटी बापत मैले पाउने भनेको 600 रुपियाँ हो त्यो पनि कुनै बेला आउँछ कुनै बेला पैसा हुँदैन आउँदैन यस्तो कन्डिसनमा चाहिँ काम गरिरहेका छन् अब कतिले भन्छ होला डक्टरको त धेरै नै तलब भयो त अरू प्रोफेसनभन्दा म साँच्चै भनौँ भने मेरो मोबाइल कहिले पनि अफ गर्न मिल्दैन कुन प्रोफेसनमा 24 आवर ड्युटी हुन्छ जुनमा पनि एउटा सिफ्ट बनाएको हुन्छ तर डक्टरलाई 24 आवर ड्युटी हुन्छ ती 24 आवरमा उसले चाहिँ बसिराख्नुपर्छ हेरिराख्नुपर्छ पेसेन्टहरूलाई कुराकै गालीकै कुरा गरौँ भने म झन् मधेसमा काम गरिरहेको गाली पनि रिभिल गर हिजै मलाई एउटा पेसेन्टले भनिदियो तेरो बाउको अस्पताल हो मैले भने नाइ मैथिलीमै भनेको थियो दिनमा 3-4 पटक त फोहोर गाली सुन्ने नर्मल भइसकेको छ आई हेभ नर्मलाइज के मलाई लाग्छ कि अब गाली सुन्नु पनि एउटा पार्ट अफ द जबै हो अब गाली पनि रिभिल गर्दै सिम्पल गाली गर्दैन मादरचोद भन्ने गाली गर्छन् यहाँ यो एमसीवाला गाली त्यहाँ काठमाडौँमा गर्छन् होला यहाँ त सिधै त्यस्तै गाली गर्छन् आमाको पनि कहिले काहीँ गाली दिइहाल्छन् बुढो बाजेहरू आउँछन् त हजुरआमा मेरो बितिसक्नुभयो भने गाली आउँछ त्यो नर्मलाइज गरिसकेका छौँ तलब पनि थोरै नै हुन्छ रिस्पेक्ट भन्ने चिज त हुँदै हुँदैन है रिस्पेक्ट भन्ने के हो मैले बिर्सिनै सकेको छु बेला बेला डिप्रेस हुन्छ डिमोटिभेट हुन्छौँ टाइममा पैसा पनि आउँदैन काम पनि यति धेरै गराइरहेको हुन्छ बोलिसकेका हुन्छ मान्छे त्यही पनि मान्छेले खोजिरहेका हुन्छ तर मान्छेले के कुरा बुझ्न सक्दैन कि डक्टर एउटा सिस्टमको एउटा सानो पार्ट मात्रै हो के मुख्य प्रशासन हुन्छ हस्पिटल हुन्छ तिनीहरूमा पर्छ जस्तोले डक्टरलाई पिट दिए होइन तपाईँलाई थाहा छ कुनै पनि अस्पतालमा डक्टरको केही भ्याल्यु हुँदैन क्या आफै प्रशासनकै मान्छेको सबै हुन्छ तर लास्टमा नाम कसको आउँछ त डक्टरको आउन जान्छ कहिले पनि मान्छेले एक अस्पताल प्रशासनमाथि कुरा उठाएछन् त छैन ठाउँमा डक्टर भयो नर्स भयो एचए भयो प्यारामेडिक्स भयो सबैलाई पिट दिन्छन् त्यो पिटेर के पाउनु यदि तपाईँले मलाई सर्भिस गर्दा पिट दिनुभयो भने मेरो होल लाइफ एउटा मेन्टल स्कार हुन जान्छ क्या म चाहेर पनि त्यो लेभल अफ सर्भिस गर्दिनँ तपाईँलाई थाहा छ कति कम कम पैसामा मान्छेहरूले काम गरिरहेका हुन्छ अब मान्छेले भन्छन् कि डक्टर नाम निकाल्नु नि नेपालमा नाम निकाल्ने सिट 200 हाराहारी 300 छ मान्छे 3 करोड छ 3 करोड पनि के भन्नु आधी त आजकल 50 लाख त वैदेशिक रोजगारमै छन् नेपालमा त मान्छे नै छैन क्या मान्छे नै छैन त्यतिलाई पनि सर्भिस पुगाउन सकिँदैन त मान्छेले ऋण काटेर के गरेर मेडिकल माफियाहरू भए भएका छन् मान्छेले एमबिबिएस पढाउँछन् तलब कति पाउँछन् त प्राइभेटमा 30,000-35,000 म सरकारीमा छु 38,000 त्यति तलबले मैले कसरी गर्ने मेरो जीविकोपार्जन कसरी हुनसक्छ डक्टर छ राम्ररी जुत्ता लाएन भने यो डक्टरलाई त केही आउँदैनै आउँदैन राम्रो ड्रेसिङै छैन फर्मल लाउनु पऱ्यो फर्मलको त्यो गर्नु पऱ्यो ए यो डक्टर त पैदल आउँछ तपाईँलाई हाँस उठ्ला तर यस्तो पनि भन्छ त्यही भएर बाइकमा पनि मान्दैन कारमै जानुपर्छ त त्यति कार किन त हुँदै हुँदैन
त्यो पनि हुन जान्छ. छिमेकी नै देश इन्डियामा चाहिँ तलब 90,000-1,00,000 भाडु छ सेम मेडिकल अफिसरको. हाम्रो देशमा कम तलब छ, काम पनि कमै गरिरहेका छौँ, काम तर धेरै गर्नु परिरहेछ. तर रिवार्डमा के छ त, हरेक दिन तपाईँ सम्प्रेषण हेर्नु नगर त्यसको पनि पत्रिकाहरूको पनि भने अस्पतालको लापरवाही. कहिले पेसेन्ट पार्टीको लापरवाही हुन्छ त भनेकै छैन त, पेसेन्ट पार्टीको लापरवाही. कहिले सरकारको लापरवाही भन्या छ त छैन. हाम्रै अस्पतालको भन्नु कुरा, हाम्रो अस्पतालमा बेडै त्यति नै छ है, इमर्जेन्सीमा 5-6 वार्डमा अरू त्यति जति बेड छ. अब बेडमा बिरामी पुग्दैनन् भने त्यसको लागि पनि अब फर्स्टमा त मनी हुन्छ, इन्काउन्टर प्यारामेडिक्स हुन्छन्, बेड उपलब्ध गराइदिउँ. म कहाँबाट बेड उपलब्ध गराइदिउँ? म आफ्नो हेड सरलाई फोन गर्छु, हुनुहुन्छ, उहाँले पनि कहाँबाट मिलाउन सक्नुहुन्छ? सरकारले नि त्यति बेड दिएको छैन त कहाँबाट पुगाउन सक्नु? मेरो अस्पतालमा सिटी छैन, होइन, अब त्यसको लागि मलाई रिफर गर्नुपर्छ. यो साला डाक्टरले यस्तै भन्छन्, गाली गरेरै भन्छन्, म त आज नो फिल्टर आउट है साला. यो फेरि अस्ति मलाई 3-4 दिन अगाडि नै भनेको थियो साला मादर चोदहरूले कमिसन खान्छ, मलाई कस्तो चित्त दुखेको थियो. आज बिहान 4 बजे एउटा बुढो बाजे आउनु भएको थियो अनि उहाँलाई ट्रिटमेन्टै गर्दै थिएँ भने एउटा बेडमा 2 थियो, बसौँ, होइन मलाई बेड चाहिन्छ, मैले म बेड कहाँबाट दिनु? त सरकारी नोकर होस् तलाई बेड मिलाउनु पर्छ, मलाई यस्तो पनि भने. र यो मेरो मात्र होइन के, यताको तपाईँ नेपालको जुन पनि ठाउँमा अहिलेसम्म राम्रो छ, म मार चाहिँ खाएको छैन है, अहिलेसम्म मार खाएको छैन, त्यसको लागि म ग्रेटफुल छु. सायद यो 2 किनभने म फर्काउँदिनँ नि त. यदि गालीको रिप्लाईमा मैले गाली फर्काएको भए मार खाइसकेका हुन्थेँ. हाम्रोभन्दा अगाडिको दाइले मलाई एकदम राम्रो भन्नुभएको थियो, गाली दिन्छ सुन्ने हो, एक कामबाट उडाउने हो. यदि तिमीले साँच्चीकै गालीलाई फर्काउन थाल्यो भने तिम्रो हरेक दिन मारपिट हुन्छ, तिम्रो मेन्टल पिस पनि रहँदैन, तिम्रो इज्जत पनि रहँदैन. ओके, त आफ्नो इज्जत बचाउनु लागि तिमी गाली रिप्लाई चाहिँ नगर. दिस इज द, मलाई एकदमै राम्रो एडभाइस दिनुभएको थियो कि हाम्रो सिनियर दाइले. आज डक्टरलाई पिट दियो अनि डक्टर युएसएमएली गर्दैछन्, क्ल्याब गर्दैछन्, इन्डिया जाँदैछन्, किन नजानु? यहीको लागि हो, जो मान्छेलाई सर्भिस दिइरहेको छ त्यो मान्छेले पिट दिन्छन् है त. टाइमली रिफर गर्यो भने कमिसन खाइदिन्छन्, रिफर गरेन भने मान्छेले मार्यो. अब यसमा डाक्टरको के गल्ती? कहिले पनि सरकारलाई सोधिया छ, कोही पनि गएर जति आक्रोश डाक्टरमा पोख्या छ नि, कहिले गएर एनएनसीआर त्यो मान्छेले प्रोटेस्ट गरोस् नि, कहिले सिंहदरबार अगाडि गएर प्रोटेस्ट गरोस् नि कि हाम्रो ठाउँमा बेड बढाउनु, हाम्रो ठाउँमा सिटी ल्याउनु, हाम्रो ठाउँमा मान्छे डक्टरहरूको नम्बर बढाउनु, डक्टरको तलब बढाइदिनु. तपाईँले सबै सर्भिस पाउन सक्नुहुन्छ. तर कसैले पनि, म त आज मैले एउटा स्टेटस पनि सेयर गरेँ, एकदम ठुलो कार्डियोलोजिस्टले गर्नुभएको थियो कि उहाँ आफै नेपाल बसे पनि आफ्नो आउने जेनेरेसनलाई भन्नुहुन्छ कि बाहिर जाओस्. म आफै पनि भन्दैछु, मेरो फर्स्ट टाइममा नम्न निस्के पनि म दोस्रो तेस्रो ट्राई गरे पनि म देश छाड्न लागि चाहिँ एकदमै विश्वस्त छु कि. मेरो घरले नै मलाई भनिदिनु भयो अस्तिसम्म, मेरो मम्मीले मोटिभेट गर्नु थियो, होइन छोरा देशमै बस्नुपर्छ, लोकसेवा गर्नुपर्छ, गर एटलिस्ट होइन कमेमा. अहिले त भन्नुहुन्छ होइन जानुपर्छ भनेर भन्नुभयो. एउटा पेरेन्ट्सको मनोभावै चेन्ज कसरी भयो त यहाँको सोसाइटीबाट बनेर भएको छ कि? यो जेल विथआउट बेल यो नाटक छ कि, यो केही पनि गर्दैन कि एनएमएलले. जुन देशमा अस्ति प्राध्यापकलाई कुट्या होइन, टियुको प्राध्यापकलाई, नेताको मान्छेहरू थिए, अनि त्यसपछि के भन्यो त, त्यसलाई पनि त्यो दिइसक्यो सफाई. अहिले डक्टरलाई पनि पिट्या छन्, 2 राख्छन् फेरि छोडिदिन्छन्, केही मतलब छैन. तर त्यो डक्टरको होल लाइफ मेन्टल स्कार हुन्छ नि. कर्णालीकै घटना हेर्नु भएन, त्यो दाइ पनि प्ल्याब गर्न गइसक्नु भयो नि, युकेमा हुनुहुन्छ, नेपालमा त्यो पनि बसेन नि. तपाईँले टिकटकमा डक्टर बादल कार्की हेर्नुभएको होला, द कुल प्यारेन्स छैन, उहाँ पनि एमएस सर्जनी गरिसकेर अहिले युसिफएमजी युएसएमएली म्याचको लागि युएस जानुभएको छ, हजारवर्षको लागि. हाम्रै अर्थको दाई बालकृष्ण सुवेदी एमडी गरिसकेको गइसक्नु भयो. सुवर्ण अधिकारी दाई एमडी गरेर फ्याकल्टी भएर उहाँ गइसक्नु भयो. हाम्रो कपेश्वर पनि फ्याकल्टी भएर गइसक्नु भयो. त्यहाँ देशमा बस्न लागि इन्भाइरोमेन्ट दिनु पऱ्यो नि डक्टरलाई. रिस्पेक्टेड प्रोफेसन भन्छु, केको रिस्पेक्ट, केको रिस्पेक्ट छैन भने त सधैँ गाली सुनिरहेको छु. र यो नर्मल छ, यो मधेसको होइन भर नेपालमै छ है त, जहाँ पनि त्यस्तै गाली सुन्नु छ. पैसा छैन है त, कति टाइम पैसा आउँदैन, प्लस नेताहरूको राति राति त्यो टुटफुसिया नेताहरू हुन्छ नि, तिनीहरूको फोन आएका हुन्छ, मेरो बिरामीलाई राम्ररी हेर्छ, ए बाबा इमर्जेन्सीमा आएकोमा सबै बिरामीलाई हेर्छ, तपाईँलाई प्रेसर गरिन्छ के, अनि तपाईँले दिगदारी हुन्छ कि. बेला बेला त थाहा छैन, आफ्नो मेन्टल हेल्थ त मेरो के छ मलाई थाहा छैन, र बेला बेला कस्तो सुसाइडल थट आउन थाल्छ कि, मेरो मेन्टल हेल्थ त्यति बिग्रिसकेको छ. प्लस म साथीहरूलाई फोन गर्छु नि, उहाँहरूको पनि त्यस्तै भएको छ कि, मेन्टल हेल्थ कसैको राम्रो छैन, कसरी मतलब काम गरिरहेको छु थाहा छैन. मैले अब इन्टर्नसिपहरू सायद टर्सरी केयर सेन्टरमा त्यहाँ कोही गभर्न गरिदिने मान्छे थिए, दाईहरू थिए, यहाँ त्यस्तो
यो लेभलमा जिम्मेदारी परेपछि यति बढी मान्छेको फोन आउने, यो गरिदिने, आएर झगडा झन्झट गर्ने, गाली गर्ने, प्रेसराइज गर्ने सकिँदो रहेनछ के, र त्यसमा पनि मार खाइहाल्ने के, दिस इज नट द वर्थ इट के मलाई जस्तो लाग्छ। अब भोलि म भने नि अब दुई साल मेरो डेढ साल बाँकी छ भने त्यसपछि म मरिजिएर अब मोटिभेसन आयो कि बाहिर पढ्न लागि, म मरिजिएर देश छोडेर जान्छु, मेरो कलिगमा भएको 12-13 जना छन् ऊ पनि देश छोड्न लागि एकदम तत्पर छन् क्या, किनभने म घर जिन्दगी कमाएर एउटा घर पनि बनाउन सक्दिनँ क्या। अब कि ठुलो मान्छे बन्नु छ भने नेताहरूलाई चाट्नै पऱ्यो है त, आज एकदम रफै बोलिरहेको छ होला, रिस पनि उठाएको छ, चाट्नै पऱ्यो नेताहरूको, पुरै पछाडि नै लाग्नु पऱ्यो मात्र अगाडि बढ्न सकिन्छ, नभए त सकिँदैन। जो मान्छे भनिरहेको छ नि डक्टर त मानव सेवा हो, तपाईँ जुन पनि प्रोफेसन हुन्छ, मेरो बुढी भयो, मेरो आमा भयो, मेरो दिदी भयो, मेरो बच्चा भयो, म कसरी फिट गर्ने, तपाईँले केही कुरा ल अगर मानव सेवा हो भने त हरेक भिकारीलाई हरेक पसलवालाले फ्रीमा दिनु पऱ्यो, हरेक इन्जिनियरले फ्रीमा त्यो नक्सा कोड दिनु पऱ्यो, देश विकास हरेक इन्जिनियर फ्रीमा खट दिनु पऱ्यो, पुलिस फ्रीमा खट दिनु पऱ्यो, नेता त पैसै दिनु भएन नि त झन्, त त्यो त राजनीति त पैसालाई गरिदिनु छिटो उनीहरूले गरिदिनु पऱ्यो, तर कोही नगरिदिएर जब डक्टरमा आउँछन् डक्टरले हरेक कुरा मानव सेवा गरिदिनु पर्ने, यो कसरी हो के हुँदैन नि, अस्पतालमा मेडिसिन छैन त्यो पनि डक्टरले गाली खान्छ, ए बाबा डक्टरको कामबाट ट्रिटमेन्ट पाएर उसको औकात छैन कि, मेरो औकात छैन क्या अस्पतालमा, मेरो औकात यति हो कि गएर आफ्नो ड्युटी टाइममा अस्पतालमा हेरिदियो, त्यो बाहेक मेरो छैन, स्टोरको चाबी पनि मसँग हुँदैन, नयाँ कुरा ल्याउन सक्ने पनि हुँदैन, र यो भर नेपालको डक्टरको यही हाल हो। आज एउटा दाइलाई भेट्यो लोकसेवा गर्नु, उहाँले पनि भन्नुभयो भाइ बाहिर लागि ट्राई गर यार, दिस इज नट वर्थ इट। अब सिनियरहरूको पनि कुरा त टाल्नु भएन, आमा बुवा कुरा टाल्नु भएन, कुरा यति भनेको हो धेरै एक्सपेक्टेसन्स गरेर नपढ्नुहोस् के। अब कतै भन्दा डिमोटिभेट गर्नुभएको हो, डिमोटिभेट गरे हो कि, किनभने म आफै डिमोटिभेटेड छु क्या, म आफै फ्रस्ट्रेटेड छु क्या प्रोफेसनदेखि, भने नि हिजोदेखि अहिलेसम्म भिडियो बनाएको छ म एकपल्ट पनि सुत्या छैन क्या, आँखा पनि पोलिरहेको छ क्या, अनि कसरी हुन्छ क्या मेरो मेन्टल हेल्थ कसरी हुन्छ, हुँदैन। अनि सरकारले डक्टर पठाइदिन जनशक्तिको यति धेरै अभाव छ, मान्छेहरूको बानी बेहोरा त्यस्तै छ, सबैलाई प्रम्प्ट ट्रिटमेन्ट चाहिँ एउटा मान्छे कसरी दिने के, मलाई लाग्दैन कोही पनि दिन सक्छ, सबै कुरा गर्नुपर्छ, फेरि डक्टर काम यो होइन, अटोप्सीमा पनि जानु पऱ्यो, मेडिको लिगल केसमा पनि जानुपर्छ, कोर्ट पनि बकपत्रमा जानुपर्छ, यति काम गर्नुपर्छ, पैसा केही बापत राम्ररी पाइँदैन, आधी पैसा पाइन्छ आधी पाइँदैन, यति कुरा गर्नुपर्छ, रिवार्डमा मार खानुपर्छ क्या, थाहा छ होला नि एउटा एमडी बन्न कति गाह्रो छ, मार्न त सजिलो ठुल्ठुलो भयो मारेर, ठिकै छ म पनि भोलिको दिनमा गएर मार खायो भने फेसबुक लाइभ गर्छु, हेलो गाइज मैले मार खाएँ, पर्सिपल्ट म पनि बाहिर जान्छु, त्यस्तै हो सायद यो अभिशापित देश छ नि, सतीले श्रापेको देश यत्तिकै बनाएको छैन क्या, समटाइम त्यो प्राउड हुन्थ्यो, क्रिकेट हेरेर प्राउड पनि हुन्छ, तर अस्ति ललित राजवंशी पनि स्टेटसले ब्याट छैन, म डक्टर छु मसँग केही पनि छैन, समटाइम आई रिग्रेट कि यो कन्ट्रीमा भए, प्राउड पनि बेला बेला हुन्छ तर बेला बखत रिग्रेटै हुन्छ, सायद धेरै बोल्न नि मन छैन, त्यो न्युज सुने अस्तब्ध भयो, यो न्युज सुन्दा सुन्दै एउटा विराटनगरमा पनि एउटा पिएचसीमा चाहिँ कि केमा डक्टरलाई पिटिसकेका छन्, त्यहाँ पनि त्यस्तै भएको सुन्नुहुन्छ, अझै मान्छे मोटिभेट हुनु जतिजना भ्युअर छ पिट्नुहोस्, हामी यसकै लायक छ, हस्त धन्यवाद, ल राम्ररी गर्नु, बाई।